नमस्ते, आज चलचित्र भनी दिने केटोको नयाँ भिडियोमा सन् 2019 प्रदर्शनमा आएको हाई एन्ड लो द वर्स्ट लिएर आएको छु। हाई एन्ड लो का चलचित्रहरूको सिरिजमा यो नै अन्तिम चलचित्र रहेको छ। सोड एरियाको ओया हाई स्कुलमा आधारित यस चलचित्रमा अर्को हाई स्कुल होसेनको पनि प्रवेश हुन्छ। तर किन? चलचित्रको सुरुवात हुन्छ होसेनका केटाहरूबाट। क्रोज चेरोका होसेनहरू हाई एन्ड लोमा पनि देखा पर्छन्। नयाँ लिडर साकियो सहित ओया हाई स्कुलको पनि नयाँ लिडर हुन्छ फुजियो हानाओका। दुई ग्याङ आम्ने सामने आउँछन्। अनि फेरि विगतलाई देखाइन्छ। विगतको होप हिल भन्ने बस्ती पुरै ध्वस्त भइसकेको हुन्छ। त्यही बस्तीमा हुर्केको सेइजी देखा पर्छ। उसले आफूलाई माया गर्ने हजुरआमाको मलामीमा अर्को साथी माडोक्कालाई भेट्छ। अचानक उनीहरूको साथी फुजियोलाई केही केटाहरूले लखेटिरहेका हुन्छन्। उनीहरूलाई सिनिया र मसायाले पनि देख्छन्। त्यसपछि दुईजनाले फुजियोलाई बचाउन दौडेर केटाहरूलाई उल्टी पिट्न थाल्छन्। दुईजना खत्रै फाइटर हुन्छन्। फुजियो साइकल लिएर आइपुग्छ र किन पिटेको, मेरो गल्ती थियो भन्छ। वास्तवमा फुजियोले ती केटाहरूको साइकल चोरेको हुन्छ। माडोकाले तिनजनालाई कराउन थाल्छिन्। उनीहरू आफ्नै परिवार झैँ त्यस पसलको हजुरआमाकै बीच हुर्किएका हुन्छन्। तर आराता भन्ने साथी चाहिँ उपस्थित हुँदैन। माडोकाले आराता अरू केटाहरूसँग देखिएको हल्ला सुनेको बताउँछिन्। फेरि विगतको होप हिल बस्तीलाई देखाइन्छ। तिनीहरू छजना सबै मिल्ने साथी हुन्छन्। त्यही नजिकैको स्टेसनरी पसलको हजुरआमाले उनीहरूलाई काँक्रो दिँदै आएकी हुन्छन्। र तिमीहरू छजना सधैँ सँगै भयो भने तिमीहरूलाई कसैले हराउन सक्ने छैनन् भनेकी हुन्छिन्। त्यो बेला बनाएको लकेट उनीहरूसँग अझै हुन्छ। फुजियोले अब ओया हाई स्कुल जाने निर्णय गरिसकेको हुन्छ। अनि देखा पर्छ ओयाको मुरायाममा। उसलाई ओयाकै अर्को विद्यार्थी तोदोरोकीले लड्न च्यालेन्ज गर्छ। वास्तवमा ओया हाई स्कुल सोड एरियाको सबैभन्दा ताकतवर स्कुल हुन्छ। मुरायामा ओयाको लिडर भएपछि उसले ओया हाई स्कुलका फुल टाइम विद्यार्थीहरू सोडको कुनै पनि समस्यामा संलग्न हुने छैनन् भनेर घोषणा गरिदिएको हुन्छ। यो एकतर्फी घोषणाबाट तोदोरोकी रिसाएको हुन्छ। त्यही भएर दुईजनाको पर्न थाल्छ। दुवैजना राम्रो फाइटर हुन्छन्। तर मुरायामाको स्व्याग लड्दा पनि कम भने हुँदैन। दुईबीच किक र पञ्चहरू साटासाट हुन थाल्छन्। तर मुरायामाले तोदोरोकीलाई लखेटी लखेटी ढालेरै छाड्छ। फुजियो ओया हाई स्कुलमा ट्रान्सफर भइसकेको हुन्छ। उसको साथी चुकासाले उसलाई भित्र लान्छ र ठाडे अब हाम्रो फुल टाइमको लिडर फुजियो हो भनेर भनिदिन्छ। अरू हेर्ने केटाहरू हाँस्न थाल्छन्। त्यसपछि फुजियो एक्लै अघि बढेर केटाहरूलाई हान्न थाल्छ। मान्छे हेर्दा बच्चा तर फाइट भने ज्याकी ज्यानकै हुन्छ फुजियोको। जामो भन्ने केटाले फुजियोलाई ओया हाई स्कुलको तत्कालैको परिस्थितिको बारेमा जानकारी दिन थाल्छ। मुरायामा पुरै स्कुलको लिडर भएको र तोदोरोकीसँगको लडाईको बारे बताउँछ। त्यस विद्यालयका दोस्रो वर्षको नाकाकाशी र पहिलो वर्षको नाकोका पनि धेरै प्रसिद्ध हुन्छन्। यासुसी र कियोसी भन्ने खतरा डर लाग्दा फाइटरहरू पनि ओया हाई स्कुलमा आएका हुन्छन्। त्यही बेला तिनीहरू दुईजना फुजियोलाई च्यालेन्ज गर्न देखा पर्छन् र लगतै तोदोरोकीका केटाहरू शिवामान र छुजी पनि। केटाहरू आफैमा लड्न खोज्छन्। फुजियोले तिनीहरूलाई तिमीहरू एउटै ग्याङको सदस्य होइनौ भनेर हाँस्न थाल्छ र तोदोरोकी निको भएपछि को सबैभन्दा बोलियो भन्ने कुराको फैसला हुने बताउँछ। अनि देखा पर्छ साकियो। ऊ एउटा क्लबभित्र छिर्छ र केटाहरूसँग लड्न थाल्छ। एकछिनमै बाहिर भएका केटाहरूलाई ढालेर भित्र छिर्छ। वास्तवमा ऊ आफ्नी बहिनी युईको खोजीमा त्यहाँ पुगेको हुन्छ। उसले युईलाई लिएर जान्छ। उता ओयामा फुजियोले केटाहरू भेला पार्न थालिसकेको हुन्छ। उसले तोदोरोकीलाई तेरो आँखा ठिक भएपछि लडौँ भन्छ। तोदोरोकीले गुम्माएर किक हान्छ तर फुजियोले उसको किकलाई रोकिदिन्छ र तेरो आँखा ठिक भएपछि लड्छु भन्छ। स्कुलको टोयलेटमा फुजियोले दुई केटाहरूले एकजनालाई थर्काइरहेको सुन्छ र बाहिर निकालेर उनीहरूबाट रेड रम भन्ने पदार्थ पाउँछ। मुरायामाले पनि उनीहरूको कुरा सुनिरहेको हुन्छ। हलभित्र मुरायामालाई केटाहरूले रेड रमको बारेमा बताउँछन्। तर मुरायामाको समस्या भने भर्खरै उसको जागिर चैट भएको हुन्छ। उसको साथी कोतारोले उसलाई कामको लागि आफ्नो बुवासँग भनिदिने भन्छ। मुरायामाको भेट कोतारोको बुवासँग हुन्छ। बुवाले उसलाई त्यही कन्स्ट्रक्सन साइटमा काम गर्ने होपका दाजुभाइ सिनिया र मासायासँग भेट गराउँछ। त्यही बेला भित्र उनीहरूले साथी आरातालाई देख्छन्। तर ऊ उनीहरूलाई देखेर भाग्छ। अरू केटाहरूलाई उसले त्यही रेड रम बेचेको हुन्छ। आराताले रेड रम बेच्दैछ भन्ने कुरा सबै साथीहरूले थाहा पाउँछन्। माडोकाले पनि आफ्नो स्कुलमा कुनै केटीले रेड रम बेच्दैछ भन्ने खबर पाएकी हुन्छिन्। सबैले अब आराताको बारेमा पत्ता लगाउने बताउँछन्। तर फुजियोको ध्यान भने ओया हाई स्कुललाई कब्जा गर्नमै हुन्छ। आराता आफ्ना केटाहरू लिएर ध्वस्त भएको होप हिल बस्तीमा पुग्छ। भित्र केटाहरूको अड्डा हुन्छ।
जहाँ रेड रम भन्ने ड्रग बनाइन्छ। केटाहरूले भित्रै पैसाको कारोबार पनि गर्दै आएका हुन्छन्। यतिकैमा केही पिटाई खाएका केटाहरू आएर कसैले ड्रग्सहरू लगेको खबर गर्छन्। त्यसपछि सबै केटाहरू बाहिर निक्लिन थाल्छन्। ओया हाई स्कुलमा सबै केटाहरू भेला हुन्छन्। सबैको टार्गेट भनेको मुरायामालाई हराएर लिडर बन्ने हुन्छ। तर मुरायामाले सबैलाई स्कुलमा रेड रम ड्रग बेच्ने को हो भनेर सोध्छ। जामुआले यो समस्या होसेन स्कुलमा पनि देखा परेको बताउँछ। त्यसपछि जामुआले होसेनको इतिहास बताउन थाल्छ। क्रोज जेरो दुई हेरेका साथीहरूलाई होसेन स्कुलको बारेमा थाहा नै छ होला। होसेनको इतिहासमा यो पालिका केटाहरू सबैभन्दा बलियो हुन्छन्। उनीहरूको चार सदस्यलाई ओजावा हितोसी भनिन्छ, जसमा युकेन, सोजी, एमेई र केन्जो हुन्छन्। तर उनीहरूको पनि लिडर अर्कै केटा हुन्छ। यद्यपि मुरायामाले उनीहरूको बाल नदिएर त्यहाँबाट जान लाग्छ, त्यही बेला अरू केटाहरूले फुजियोको ग्याङमा संलग्न हुने निर्णय गर्छन्। फुजियोले मुरायामालाई समेत रोक्छ र म फुल टाइम स्कुलको लिडर भएपछि तपाईँसँग वान एन्ड वन लड्न चाहन्छु भनेर प्रस्ताव राख्छ। मुरायामाले आफ्नो एउटा आँखा देखाएर त्यहाँबाट जान्छ। होसेन स्कुलको लिडर हुन्छ साकियो। उनीहरू पनि रेड रम ड्रगको बारेमा छलफल गर्न थाल्छन् र अनुसन्धान गर्ने निर्णय गर्छन्। अनि टुप्लुक्क देखा पर्छन् सानो रेङ्गो काईका तेज र चिहारू। मसाया र सिन्या चिहारूलाई भेट्न त्यहाँ आइपुग्छन्। मसायाले चिहारूलाई रेड रमको बारेमा सोध्छ। चिहारूले रेड रम कुरियो ग्रुपले बनाएको र डाउट ग्याङले फैलाउन थालेको बताउँछ। उता होसेनको लिडर साकियो आफ्नो बुवा राखिएको च्यानघाटमा पुगेको हुन्छ। फुजियो पनि त्यहाँ आइपुग्छ, तर भर्याङबाट कुल्टिन पुग्छ। उसलाई साकियोले टेप र ड्रिङ्क्स दिन्छ। दुबईको परिचय हुन्छ, तर स्कुलको बारे दुबईलाई केही थाहा हुँदैन। फुजियोले सहरको दृश्यलाई एकदम सुन्दर भएको बताउँदा साकियोले उसलाई के त कहिले शिखरमा पुगेको छस् भनेर सोध्छ। फुजियोले छैन तर जाँदैछु भनेर जवाफ दिन्छ। साकियोले पनि एकछिन सोचेर म पनि भन्छ र फर्किन्छ। त्यस रात आरता पनि हजुरआमाको चियानमा पुगेको हुन्छ। सेजीले उसलाई भेट्छ र रेड रमको बारेमा सोध्छ। आरताले जङ्गिँदै सेजीलाई एक खानिदिन्छ र त्यहाँबाट जान्छ। उसले आफ्नो लकेट समेत छोडेर गएको हुन्छ। उता होसेनका केटाहरूले ओयाको यासुसीमाथि आक्रमण गर्छन्। फेरि अर्कोपट्टि केही होसेनका केटाहरूलाई ओयाका केटाहरूले आक्रमण गर्छन्, तर मास्क लगाएर। होसेनको सोजीले एकजनाको अनुहार देखिहाल्छ। होसेनका अरू केटाहरू त्यहाँ आइपुग्छन्, तर सोजी पुरै घाइते भइसकेको हुन्छ। मुरायामालाई मसाया र सिन्याले भेटेर रेड ड्रम बेच्ने केनेही र क्योदाईको ग्रुप किद्रा बारेमा सोध्न थाल्छ। घाइते सोजीलाई भने आइसियुमा भर्ना गरिन्छ। ओयाको फुजियोलाई पनि केटाहरूले ओयामाथि हमला गर्ने होसेनबाट हुन सक्ने बताउँछन्। होसेनले एउटा नोटिस छोडेर गएको हुन्छ, हाम्रो बाटोमा आउने सबैलाई हामी खतम गरिदिनेछौँ। फुजियोले होसेनको च्यालेन्ज स्वीकार्छ। आफ्नो साथीलाई पिट्ने प्रतिवादी जो भए पनि लड्ने बताउँछ। होसेनको साकियो पनि अस्पतालसम्म पुग्छ र ओयाको पार्ट टाइम होस् या फुल टाइम कसैलाई नछोड्ने बताउँछ। दुवै स्कुलका केटाहरू लड्न तयार हुन्छन्, तर ओयाबाट फुल टाइम विद्यार्थीहरू मात्र। फुजियोले गएर तोदोरोक्कीलाई भेट्छ। उसको आँखा ठिक भइसकेको हुन्छ। तोदोरोक्कीले फुजियोलाई त अहिले नै ओयाको लिडर झैँ देखिन थालिसकिस् भन्छ र होसेनका केटाहरू बलियो भएकोले भोलि होसियार हुनु भन्दै आफ्नो बाटो लाग्छ। अब दृश्य सर्छ चलचित्रको सुरुवाततिर। होसेनका केटाहरू लड्न अघि बढ्छन्। केटाहरू डर मर्दै हुन्छन्। फुजियो पनि आफ्ना केटाहरू लिएर तयार हुन्छ। तोदोरोक्कीले पनि उसको साथ दिन्छ। अन्तत दुई स्कुलका केटाहरू आम्ने सामने आउँछन्। तर फुजियोले साकियोलाई पहिला चियानघाटमा भेटेको केटा भनेर चिनिहाल्छ। दुवैजना एक अर्कालाई देखेर हल्का झस्किन्छन्। त्यही पनि लडाइँ भने सुरु भइहाल्छ। यो लडाइँ अरू लडाइँभन्दा हल्का फरक छ। फाइटिङ दृश्यहरूलाई धेरै कट नगरी देखाइएका छन्। होसेनका केटाहरू एकदम धेरै हुन्छन्। वास्तवमा दुवै स्कुलका केटाहरूलाई पिट्ने किद्रा ग्रुपका केटाहरू हुन्छन्। साकियोले ओयाका केटाहरूलाई ढाल्न थाल्छ। सबैभन्दा रमाइलो चाहिँ तोदोरोक्कीकै फाइट हुन्छ। फुजियो र होसेनको केन्जोको पनि वान एन्ड वान पर्न थाल्छ। अब होसेनले जित्ने निश्चित हुन थालिसकेको हुन्छ। ओयाका केटाहरू ढल्न थाल्छन्, तर पनि फुजियोले केन्जोलाई ढालेरै छाड्छ। अब फुजियो र साकियोको पनि वान एन्ड वान पर्नै लाग्दा मुरायामा ट्रक लिएर आइपुग्छ आफ्ना पार्ट टाइम स्कुलका केटाहरू लिएर। फुजियोले हामीलाई कुनै पनि सपोर्ट चाहिँदैन भन्दै कराउँछ। त्यही बेला घाइते साबाकान आएर सोजी आइसियुबाट बिउजेको र हमला गर्ने को हो भन्ने बताउन सक्छ भन्ने जानकारी दिन्छ। मुरायामाले पनि माइकिङ गर्दै ओया र होसेनमा रेड रम ड्रग फैलाउने केटाहरू किद्रा ग्रुपको भएको बताउँछ। मतलब दुई स्कुलका केटाहरू हावामा लडिरहेका हुन्छन्। साकियोले आफ्ना केटाहरूलाई लडाइँ सकिएको बताउँछ। होसेनका केटाहरू आफ्नो बाटो लाग्छन्। पछि तोदोरोक्कीले फुजियोलाई होसेनभन्दा बोलियो स्कुल सुजुरान भएको बताउँछ।
जसमा अहिले सबैभन्दा बोलियो केटा लाओ भन्ने केटा हुन्छ। फुजियोले लाओलाई समेत भेट्न मन भएको बताउँछ। फुजियो होसेनसँग लडेको थाहा पाएर माधोकाले उसलाई गाली गर्न थाल्छिन्। सेजीको अनुहारमा पनि चोट लागेको देखेर माधोकाले कसले यस्तो गरेको भनेर सोच्छिन्। सेजीले आरातालाई भेटेको बताउँछ। वास्तवमा आराताकी आमा धेरै पहिलादेखि अस्पतालमा भर्ना भएकी हुन्छिन्। घर र अस्पतालको खर्चको लागि आराताले त्यस्तो काम गर्न थालेको हुन्छ। उता किद्राको ग्रुपमा केटाहरूले ओयाका केटाहरू खतम भएकोले बिजनेसमा पुग्ने बाधा हटेको बताउँछन्। त्यही बेला आराताले सोडका केटाहरू मूर्ख छैनन्, यहाँबाट हामी चाँडो जाउँ भन्छ। किद्राको केटाले उसलाई एक किक हानिदिन्छ र कामबाट निकालिदिन्छ। होसमा आएको सोजीले आक्रमण गर्ने केटाहरू किद्रा ग्रुपबाट थिए भन्ने जानकारी साकियोलाई दिन्छ। त्यस दिन सेजी आफ्नो पढाइको लागि फर्किँदै गर्दा फुजियोले उसलाई चिन्ता नगरी पढ, आरतालाई म फिर्ता ल्याउँछु भनेर जान्छ। एक्लै लड्न हिँडेको फुजियोलाई उसका केटाहरूले भेट्छन्। तोदोरोकी पनि आइपुग्छ। त्यसपछि फुजियोको नेतृत्वमा केटाहरू होप हिलको ध्वस्त बस्तीमा पुग्छन्। सकियो पनि आफ्ना होसेनका केटाहरू लिएर आइपुग्छ र सँगै लड्ने बताउँछ। दुई स्कुलका केटाहरू भित्र छिर्छन्। किद्राका केटाहरू पनि हात हतियारसहित तयार हुन्छन्। अनि फेरि सुरु हुन्छ अर्को महाभारत। फुजियो र साकियोले किद्राका केटाहरूलाई भट्टाभट ढाल्न थाल्छन्। यो पटक भने केटाहरूले आफ्नो क्षेत्र होइन आफ्नो स्कुल बचाउन लडिरहेका हुन्छन्। किद्राका केटाहरूले बिल्डिङबाट ढुङ्गा हान्न थाल्छन्। वास्तवमा किद्राका केटाहरू ड्रगको नसामा लडिरहेका हुन्छन्। आगो लाग्दा पनि लड्छन्, बिल्डिङबाट तल झर्दा पनि लड्न छोड्दैनन्। केटाहरूमा दुखाइ अलिकति पनि हुँदैन। पागल झै लड्ने किद्राका केटाहरूले ओया र होसेनका केटाहरूमाथि धावा बोल्न थालिसकेका हुन्छन्। त्यही पनि दुई स्कुलका केटाहरू एक अर्कालाई मद्दत गर्दै लड्न थाल्छन्। अन्तत फुजियो बिल्डिङभित्र छिर्न सफल हुन्छ। अरू केटाहरू पनि भित्र छिरेर लड्न थाल्छन्। अनि देखा पर्छन् किद्राका कान्ही र दाजुभाइ आफ्ना केटाहरूसहित। त्यही बेला सिन्या र मुसाया पनि आइपुग्छन् बाइक लिएर स्टाइलमा। दुईजनाले कान्हीराका केटाहरूलाई भित्र छिर्न नदिने भन्छन्। अनि आइपुग्छन् मुरायामाका केटाहरू सधैँ झैँ गाडी लिएर। अनि पर्न थाल्छ अर्को लडाईँ। भित्र फुजियोले धमाधम केटाहरूलाई साइड लगाउँदै हुन्छ, बाहिर मुरायामाले पनि आफ्नो फाइटिङ स्किल देखाउन थाल्छ। भित्र अन्तत फुजियोले आफ्नो साथी आरातालाई भेटेरै छाड्छ। आराता पैसाहरू लिएर भाग्न तयार भएको हुन्छ, तर फुजियोले उसलाई रोक्छ। आराताले फुजियोलाई पिट्न थाल्छ, तर फुजियोले केही प्रतिक्रिया दिँदैन। आराताले उसलाई तैले मलाई बुझ्न सक्दैनस् भनेर कराउँछ र लगातार फुजियोलाई हान्छ। तर फुजियोले हामी बच्चादेखि सँगै थियौँ, तर तैले मलाई कहिले तेरो समस्याको बारेमा भनिनस् भनेर एक दिन्छ। फेरि अर्को पञ्च दिन खोज्दा सिनियाले उसलाई रोक्छ। आरता भक्कानो छुट्दै रुन थाल्छ। फुजियोको आँखाबाट पनि आँसु झर्छ। बाहिर केटाहरूले किद्रा ग्रुपका केटाहरूलाई हराइसकेका हुन्छन्। केटाहरूमा खुसियाली छाउँछ। फुजियोले आरतालाई त्यही हजुरआमाको पसलमा लैजान्छ। सेजी र माधोका पनि उसलाई देखेर भावुक हुन्छन्। आरताले आफ्नो आँसु थाम्न सक्दैन। पछि छजना नै हजुरआमाको चिहानमा पुग्छन्। सेजीले आरतालाई फेरि उसको लकेट फिर्ता गरिदिन्छ। सबैले आरताको लागि पैसा जुटाउँछन्। अन्तिम दृश्यमा फुजियो र साकियो आम्ने सामने देखा पर्छन् र दुई बीच लडाइँ सुरु हुन्छ। एपिलोगमा मुरायामाले ओया हाई स्कुल छोड्न तयार हुन्छ। उता साकियोले फुजियोलाई ढालिसकेको हुन्छ। फुजियोले अर्को पटक भने हराउँछु भन्ने बताउँछ। हारे पनि फुजियोका केटाहरू खुसी देखिन्छन्। स्कुल छोड्नु अघि मुरायामाले स्कुललाई ढोगेर धन्यवाद भन्दै त्यहाँबाट जान्छ। फुजियो भने हुँदा हुँदा सुजुरान स्कुलसम्म पुग्छ। सुजुरानका केटाहरूले उनीहरूलाई भेटिहाल्छन्। फुजियो लड्न तयार भयो होला भनेको त्यहाँबाट कुलेला आम ठोक्छ। मुरायामाले पनि अन्तत बाइक किनेरै छाड्छ। फ्यु र यसैका साथ चलचित्रको समाप्ति हुन्छ। आजको यस हाई एन्ड लोको अन्तिम चलचित्र हाई एन्ड लो द वर्स्टलाई मन पराउनु भएको छ भने कृपया सब्सक्राइब गरी बेल आइकन दबाउन नबिर्सिनुहोला। अर्को भिडियो लिएर आउने बाचाका साथ आज बिदा हुन्छु। नमस्ते।